दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 3 गते राजा फर्किएलान्, यो प्रश्न जताततै सुन्न थालिएको छ। प्रत्येक नागरिकको मुखमा झुन्डिएको छ, राजा फर्किएलान्। फर्काउने हिम्मतका साथ दुर्गा प्रसाई मैदानमा उत्रिएका छन्। चुनावी माध्यमबाट राजा फर्काउने अभियानमा राजेन्द्र लिङदेन कमल थापाहरू कृत संकल्पित भएर लागेका छन्। आन्दोलनबाटै राजा फर्काउने अभियानमा केशरबहादुर बिष्ट लागेका छन्। राजा फर्किन्छन्, राजा नफर्किएर हुँदैन, रविन्द्र मिश्र दाबीका साथ ठाउँ ठाउँमा कुर्लिँदै हिँडिरहेका छन्। उनका तर्कहरू राज संस्था नफर्किने हो भने देश अब बर्बाद हुन्छ, देश बर्बाद भइसक्यो भन्ने तर्क उनले पनि राखिरहेका छन्। साँच्चै राजा फर्किएलान् त हामी मन्थन गर्न सक्छौँ, बहस चलाउन सक्छौँ। राजा फर्किनुपर्ने आवश्यकता किन पर्यो? राजा फर्काउने आवश्यकता किन देखियो अहिलेको अवस्थामा? तर गणतन्त्रवादी नेताहरूले राज संस्था फर्काउन खोज्नेहरूलाई औँला ठाडो गराउन खोजिरहेका छन्। गणतन्त्र विरुद्ध औँला उठाउनेहरूका औँला हामी कसरी तल झार्न पर्छ भन्ने जानेका छौँ। प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले हिजो मात्र कुर्लिँदै आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको छ। फर्किएलान् त राजा? म आज यही प्रश्नमा रुमल्लिन खोजिएको छु। यही प्रश्नमा म गन्थन गर्न आवश्यक ठानेको छु। दर्शकवृन्दहरू, राजा फर्किनुपर्ने आवश्यकता छ कि छैन? राजा कसरी फर्किने हुन्? यो विषयमा तपाईहरूले पनि आफ्नो प्रतिक्रिया यो भिडियो सुनिसकेपछि दिँदै गर्नुहोला। तपाईको प्रतिक्रियाले पनि मलाई विशेष ऊर्जा दिनेछ, राजा फर्किने हुन् वा होइनन्। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई सरोकार छैन। राजा फर्किनु र राजा नफर्किनुमा कुनै सरोकार छैन। तर देश कता जाँदैछ? राजा फर्काउन हुँदैन, गणतन्त्र कायम राख्नुपर्छ, गणतन्त्रलाई लोकप्रिय बनाउनुपर्छ, गणतन्त्रलाई स्थापित बनाउनुपर्छ, गणतन्त्रलाई बलियो बनाउनुपर्छ भन्नेहरूले गणतन्त्रलाई बलियो बनाउनको निम्ति के गर्नुपर्छ? त्यो गर्नु पर्यो नि त। त्यो गर्नको निम्ति गणतन्त्रवादी नेताहरू तत्पर छन् कि छैनन्? यदि गणतन्त्रवादी नेताहरू गणतन्त्रलाई बलियो बनाउनको निम्ति तत्पर भइदिने हो भने राजा किन फर्किनु पर्यो र? गणतन्त्र बलियो बनाउनको निम्ति के गर्नुपर्छ? अमेरिकाको स्वार्थमा सरकार घिसारिनुपर्छ, भारतको स्वार्थमा सरकार घिसारिनुपर्छ। नेपाली जनताले मनोरञ्जन गर्दै आएका सामाजिक सञ्जालहरू बन्द गर्दै जानुपर्छ, जनताको मुखमा पट्टी लगाउँदै जानुपर्छ, बुझो लगाउँदै जानुपर्छ। जनताले मनोरञ्जन गर्न नपाउन्, जनताले लेख्न नपाउन्, जनताले बोल्न नपाउन्, जनताले भ्रष्टाचारको विरोध गर्न नपाउन्, जनताले माफियागिरीको विरोध गर्न नपाउन्, जनताले तस्करहरूको विरोध गर्न नपाउन्। त्यसकारण सामाजिक सञ्जालहरूमा तरवार लगाउनुपर्छ। यसरी गणतन्त्र बलियो हुन्छ त? यसरी राजा आउन नपाउने वातावरण बन्न सक्छ त देशमा? स्वयं राजाले के भन्छन्? म आउँछु भन्छन् कि भन्दैनन्? राजा किन गए? किन ढल्यो राज संस्था? 240 वर्षको इतिहास बोकेको राज संस्था किन ढल्यो? त्यो ढालिएको राज संस्थालाई हिजो गणतन्त्रकै वकालत गर्ने रविन्द्र मिश्रहरूले किन राजतन्त्र चाहियो, राज संस्था चाहियो, राजा चाहियो भनेर भाषणबाजी गर्दै हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसभित्रका गणतन्त्रवादी नेताहरूले पनि राजा फाल्नु हुँदैन थियो भन्न थाले। किन चाहियो राजा? राजालाई किन फालिएको हो? राजालाई कसले फालेको हो? यो सबैभन्दा गम्भीर समीक्षाको कुरो हो। राजा कसरी फालिए, किन फालिए, यसबारेमा सबैभन्दा बढी जानकारी कसैलाई छ भने त्यो पूर्व राजा ज्ञानेन्द्र
शाहलाई छ। किन उहाँले राजगद्दी छोड्नुभयो? राजगद्दी छोड्नुको कारण के थियो? उहाँले स्वेच्छाले छोड्नु भएको हो अथवा गणतन्त्रवादी नेताहरूको दबावले छोड्नु भएको हो? सेनाको असहयोगले छोड्नु भएको हो? विदेशी शक्तिहरूको दबावबाट छोड्नु भएको हो? किन छोड्नु भएको हो? पूर्व राजा ज्ञानेन्द्रले यो विषयमा मुख नखोल्दासम्म कसैलाई थाहा छैन राज संस्था किन ढलेको हो, कसले ढालेको हो। के प्रचण्डको एकल प्रयासबाट राज संस्था ढलेको हो? प्रचण्ड र गिरिजाले राज संस्था ढालेका हुन्? प्रचण्ड, गिरिजा र माधव कुमार नेपालले राज संस्था ढालेका हुन् भन्ने गरिन्छ। कृष्ण सिटौलाले विशेष भूमिका खेले राज संस्था ढाल्नलाई। यथार्थ त्यही हो त? त्यही मान्यतामा राजाको अभिव्यक्ति आउन सक्छ? राज संस्था किन ढालिएको हो? जुन कारणले राज संस्था ढालिएको हो, राज संस्था फर्किनको निम्ति त्यही बाटो हो जुन बाटोबाट राज संस्था ढलेको थियो। सेनाको असहयोगबाट राज संस्था ढल्यो, गणतन्त्रवादी नेताहरूको आन्दोलनबाट राज संस्था ढल्यो, विदेशी शक्ति राष्ट्रहरूको दबावबाट राज संस्था ढल्यो, जनता सडकमा उत्रिएपछि राज संस्था ढल्यो, माओवादीको जनसेनाको दबावबाट 10 वर्षे जनयुद्धको धक्काबाट राज संस्था ढल्यो। कुन कारणबाट राज संस्था ढल्यो त? के हो? सत्य के हो? 4-5 वटा मैले दृष्टान्तहरू दिएँ। यो कारणले राज संस्था ढल्यो। के कारणले राज संस्था ढल्यो? कसैलाई थाहा छैन। प्रचण्डलाई पनि थाहा छैन राज संस्था कसरी ढल्यो। आफ्नै बलबुत्ताबाट राज संस्था ढाल्न यदि प्रचण्ड सफल भएका भए, प्रचण्डले आज किन भन्दै हुनुहुन्छ कि गणतन्त्रलाई उल्टाउने प्रयास भइरहेको छ? गणतन्त्रलाई उल्टाउन दिइने छैन, राजालाई सडकमा आउन दिइने छैन, राजावादीहरूलाई सडक कब्जा गर्न दिइने छैन। मङ्सिर लागोस्, माओवादीले सडक छपक्क पार्नेछ। प्रचण्डको यो धम्की थियो, यो चेतावनी थियो। तर किन प्रचण्ड अहिले चुपचाप हुनुहुन्छ? प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ। देशको सुरक्षा अङ्ग उहाँको मातहतमा छ, देशको अर्थतन्त्र उहाँको मातहतमा छ, देशका सबै निकायहरू प्रधानमन्त्री प्रचण्डको मातहतमा रहेको बेला उहाँले 1.5 लाखको जुलुस गणतन्त्रको पक्षमा निकाल्छु, गणतन्त्रलाई औँला ठाडो गराउनेहरू देखाइदिन्छु, प्रचण्डले यस्तो भन्दै गर्नुहुन्थ्यो। त दुर्गा प्रसाईले आन्दोलन थालनी गरिरहेका छन् राजा फर्काउनको लागि। दुर्गा प्रसाईको आन्दोलनले राजा फर्किएलान्? यो प्रश्न धेरैको मुखमा झुन्डिएको छ। फर्किएलान् त राजा? यो गम्भीर प्रश्न दुर्गा प्रसाईलाई सोध्नेहरूसँग दुर्गा प्रसाईले के भनिरहेका छन्? उनलाई पनि यकिन छैन राजा फर्किएलान् त? राजा कसरी फर्किएलान् रविन्द्र मिश्रलाई पनि थाहा छैन। आन्दोलनबाट राजा फर्किएलान्? सम्भावना देखिँदैन। कसले लगेर नारायण हिटीमा राजालाई राख्ने हिम्मत गर्न सक्छ? नेपाली सेनाले सहयोग गर्ला राजालाई नारायण हिटी दरबारमा विराजमान गराउनको निम्ति? त्यो दिनको सिनारियो कस्तो होला जुन दिन राजालाई नारायण हिटीमा सम्मान गरिएला अथवा नारायण हिटीमा राजगद्दीमा बसालिएला, राजालाई श्रीपेच लगाइएला, विदेशी शक्ति राष्ट्रहरूले टुलु हेरेर बस्लान्, सहयोग गर्लान्, स्वयं पूर्व राजा ज्ञानेन्द्र त्यसको निम्ति तत्पर होलान्? यी धेरै प्रश्नहरू छन्। यी प्रश्नहरूले उत्तर खोजिरहेका छन्। के राजा फर्किएलान्? नारायण हिटीमा राजा फर्किएलान्? पूर्व राजा ज्ञानेन्द्रको शिरमा फेरि श्रीपेच लाग्ला, लगाइएला? 2 पटक श्रीपेच लागिसक्यो। अबोध बालक भएको बेला ज्ञानेन्द्रको शिरमा श्रीपेच लगाइयो। ज्ञानेन्द्रकै कारणबाट ढलिसकेको राज संस्था जोगाइएको हो,
तर ज्ञानेन्द्रलाई थाहा थिएन। बालक ज्ञानेन्द्रलाई राजगद्दी कसरी सुरक्षित हुन्छ भन्ने कुरा बालक अवस्थामा थाहा हुने कुरो भएन। त्रिभुवनले देश छोडेर हिँडेका थिए, गद्दी छोडेर हिँडेका थिए, महेन्द्रले देश छोडेर हिँडेका थिए, वीरेन्द्रले देश छोडेर हिँडेका थिए, तर ज्ञानेन्द्र नेपालमै उपलब्ध थिए। ज्ञानेन्द्रको शिरमा श्रीपेच लगाइयो, पहिलो पटक उनलाई राजा बनाइयो। ज्ञानेन्द्रको बालक अवस्थामा उनको शिरमा लगाइएको श्रीपेचले स्पष्ट गर्छ राज संस्थालाई बचाउने पहिलो घटना ज्ञानेन्द्रबाटै भएको हो। ढलिसकेको थियो राज संस्था। दोस्रो पटक राज संस्था ढल्यो। वैधानिक राजा वीरेन्द्र वंशनाश भएपछि उनका जेठा छोरा र कान्छा छोरा दुवैजना मारिएपछि राज संस्थाको उत्तराधिकार ज्ञानेन्द्रमा आयो। यो ज्ञानेन्द्रको चाहनाबाट आएको होइन भन्ने कुरा सर्वत्र चर्चाको विषय बनिरहन्छ। कि ज्ञानेन्द्रले चाहेका थिए म अब राजगद्दीमा बस्छु भन्ने कुरा? कतिले त भन्ने गर्छन् ज्ञानेन्द्रकै षड्यन्त्रबाट वीरेन्द्रको वंशनाश भएको हो, ज्ञानेन्द्रकै योजनाबाट नारायणहिटी हत्याकाण्ड भएको हो भनेर पनि आरोपित गर्ने गरिन्छ। तर स्वयं ज्ञानेन्द्र राजदरबार हत्याकाण्ड भएको पहिलो वर्षको दशैंमा भक्कानो छोडेर रोएका थिए भन्ने समाचार पनि बाहिरिएको थियो। एक्लोपन महसुस गर्दै दाजु मरे, भाइ मारिए, भतिजा मरे, सबै वंशनाश भयो, राजपरिवारमा आफू एक्लो भएँ भन्दै भक्कानो छोडेर रोएको कुरा पनि समाचारमा बाहिरिएको थियो। यथार्थ के हो त? किन भक्कानिएर रोए? यदि पूर्व राजा ज्ञानेन्द्रले नै नारायणहिटी हत्याकाण्डको योजना बनाएका हुन् भने उनको योजना सफल भएको मान्नु पर्यो। किन उनी भक्कानो छोडेर रोए त? यो प्रश्न गम्भीर रूपमा उठ्न सक्दछ। अहिले यदाकदा गणतन्त्रवादी नेताहरूबाट प्रश्न उठ्ने गर्छ, पूर्व राजा ज्ञानेन्द्रलाई नारायणहिटी हत्याकाण्डको आरोपमा अहिले पनि दण्डित गर्न सकिन्छ भनेर औँला ठाडो गराएको देखिन्छ। तर पूर्व राजा ज्ञानेन्द्रले अहिले गणतन्त्रवादी नेताहरूका क्रियाकलापमाथि औँला ठाडो गराउँदै देशले जनताले चाहेको के थियो, तपाईहरूले जनताका बीचमा प्रतिबद्धता जनाएको के थियो, देशको निम्ति तपाईहरूले प्रतिबद्धता जनाएको के थियो, खोइ तपाईहरूका प्रतिबद्धताहरू पूरा भएको, खोइ देशले अग्रगमनको बाटो लिएको, खोइ देशले विकासको गति समातेको, खोइ देशमा समाजवादको प्रारम्भिक प्रयास पनि भएको कतै पनि देखिँदैन त भनेर मात्र हुँदो रहेनछ, भनेर मात्र गर्न सकिँदो रहेनछ। जनतामा असन्तुष्टि छ, हामीले त दिएका हौँ, तपाईहरूले केही गर्न सक्नुहुन्छ कि भनेर दिएका हौँ, किन गर्न सक्नु भएन? कि गरेर देखाउनुहोस्, होइन भने अब म चुप लागेर बस्नेवाला छैन। मुख त खोलेका छन् पूर्व राजा ज्ञानेन्द्रले। त्यति मुख खोल्दैमा राज संस्था पुनस्थापना होला त? ज्ञानेन्द्रलाई नारायणहिटीमा प्रवेश गराइएला त? पूर्व राजा ज्ञानेन्द्रको सानो यति असन्तुष्टिको अभिव्यक्तिले राजावादीहरूमा उत्साह सञ्चार गरिदिन्छ। राजावादीहरू उत्साहित हुन्छन्, गणतन्त्रवादी नेताहरू थर्कमान हुन्छन्। सत्तामा छन् गणतन्त्रवादी नेताहरू, उनीहरूले विकासको गतिलाई पछ्याउन सक्ने हो भने जनता राजाको पछि लाग्नुपर्ने कुनै आवश्यकता छैन। पटक पटक यो अभिव्यक्ति आइरहेको छ, स्वयं पूर्व राजा ज्ञानेन्द्रबाट पनि आइरहेको छ। अब म राजगद्दीमा बस्छु ज्ञानेन्द्रबाट खुलासा भएको छैन। म अब नारायणहिटीमा पस्छु पूर्व राजा ज्ञानेन्द्रले भनेका छैनन्। उनले भनिरहेका छन् के मात्र भने, तिमीहरूले केही गर्न सकेनौ, झन पछि झन देश बर्बादीको खाडलतिर गइरहेको छ। अब म ठुलो ठुलो हेरेर बस्दैन, यदि तिमीहरूले गर्दैनौ भने म तयार छु, मलाई गर्न देऊ। केही समय त पूर्व राजा ज्ञानेन्द्रले पनि गर्न पाएकै हुन्, किन गर्न सकेनन् त? राजावादीहरूले आत्मसमीक्षा गर्नु पर्यो। जो राजावादीहरूले पूर्व राजाको साथमा रहेर काम गर्ने अवसर पाएका थिए
ती राजावादीहरूले आत्मसमीक्षा गर्नुपर्छ। किन उहाँहरूले गर्न सक्नु भएन? किन बिगार्नु भयो देशको स्थितिलाई? किन व्यवस्थित गर्न सक्नु भएन देशलाई? किन जनताका चाहना पूरा गर्न सक्नु भएन? किन कृषिमा सुधार ल्याउन सक्नु भएन? किन उत्पादनमा वृद्धि ल्याउन सक्नु भएन? दोषहरूलाई थुपारियो। तर जिम्मेवारीमा रहेको बेलामा राजाको छत्रछायारीमा रहेर काम गरेका नेताहरूले के गर्नुभयो? किन गर्न सक्नु भएन? यो आत्मविश्लेषण गर्नुस्। राजा आएपछि गर्ने त तपाईहरूले हो। फेरि त्यसकारण मलाई फेरि प्रश्न गर्न मन लाग्छ, राजा आउलान् त? राजा आउलान् त भन्ने प्रश्नको जवाब मैले भनिसकेँ। नेपाली सेनाले राजा ल्याउलान् त? गणतन्त्रवादी नेताहरूले सहमतिमा राजा ल्याउलान् त? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समर्थन जनाएर राजसंस्था पुनस्थापित गराउलान् त नेपालमा? अनि आन्दोलनको धक्काबाट राजावादीहरूले राजालाई नारायणीटीमा लगेर विराजमान गराउन सक्लान् त? राजा आउने बाटा यति हुन्। यी बाटोहरूबाट राजसंस्था पुनस्थापना हुने सम्भावना कति छ? यो अन्योलताको परिस्थिति यसरी विकसित भइरहेको छ कि देश अराजकतातर्फ भाडिँदैछ। आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका थिए। उनले राजसंस्था पुनस्थापनाको नारा अगाडि राखेका छन्। तर त्यो नाराभन्दा अगाडि उनले राखेका छन् बैंक र वित्तीय संस्थाहरूबाट पीडित जनताका आवाजलाई सम्बोधन गर। उनले स्पष्ट रूपमा माग राखेका छन्। जो मागहरू हिजो युद्धकालमा नेकपा एमाले अथवा तत्कालीन अवस्थामा नेकपा माले पनि गरेको थियो, पञ्चायत कालमा नेपाली कांग्रेसले पनि गरेको हो। जग्गा जोत्नेको घर पोत्नेको नारा कसको हो? बीपी कोइरालाले अगाडि सारेको नारा थियो। यही नाराका आधारमा पूर्व राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउनुभयो र सयौं बिघा हजारौं बिघाका मालिक जमिनदारहरूबाट जग्गा थुतेर जग्गा कब्जा गरेर राज्यको कब्जामा लिएर गरिब जोता किसानहरूको नाममा वितरण गरिदिनु भयो। उनीहरूलाई जग्गा धनी बनाइदिनु भयो। गरिब किसानहरूको हितमा पूर्व राजा महेन्द्रले त्यो निर्णायक कदम नचालेको भए आज पनि हजारौं बिघाका जमिनदारहरू हाम्रा सामु रहेका हुन्थे र ती जमिनदारहरू अहिलेका गणतन्त्रवादी नेताहरूका प्रिय पात्रहरू हुन सक्थे भन्ने कुरा गतिविधिहरूले पुष्टि गरिरहेका छन्। चाहे राजतन्त्र कालमा होस्, चाहे संवैधानिक राजतन्त्र कालमा होस्, चाहे गणतन्त्र कालमा होस्, सर्वत्र अर्थतन्त्रमा राईदाई गर्ने केही सीमित व्यक्तिहरू छन्। राजालाई पनि यिनीहरूले घुमाएका थिए। अहिले गणतन्त्रवादी नेताहरूलाई पनि यिनै सीमित धनाढ्य व्यक्तिहरूले घुमाइरहेका छन्। देशको सारा ढुकुटी केही धनाढ्य व्यक्तिहरूको कब्जामा गइरहेको छ। जनतामा हाहाकार मचिएको छ। जनता खान नपाएर तडपिरहेका छन्, काम नपाएर तडपिरहेका छन्, रोजगारीको खोजीमा वैदेशिक भूमिमा गइरहेका छन्। हिजो मात्र समाचार सुनिएको थियो 85 लाख रुपियाँ खर्च गरेर अमेरिका पुगेका काभ्रे जिल्लाका एकजना युवा इमिग्रेसनको गिरफ्तारीमा परे। अमेरिकामा इमिग्रेसनको कब्जामै रहेको बेला मृत्युवरण गर्न पुगे, उनको निधन भयो। 85 लाख रुपियाँ खर्च गरेर पैदल यात्रीको रूपमा अमेरिका प्रवेश गरिसकेका थिए उनी। कस्तो देश हो त अमेरिका? कुनै नेपाली अथवा कुनै विदेशी नागरिक प्रवेश गर्यो भने त्यसलाई फिर्ता पठाउनको निम्ति प्रयास गर्छ। किन आयो, के को लागि आयो, त्यो सोधखोज छैन, दयाभाव छैन, करुणाभाव छैन। तर हामी अमेरिकीहरूलाई स्वागत गरिरहेका छौँ, अमेरिकाको लगानीलाई स्वीकार गरिरहेका छौँ। उसको स्वार्थ त्यो लगानी सँगसँगै के छ भन्ने कुरातर्फ ध्यान दिएको छैन। यो अवस्थाबीच गणतन्त्रको शासन चलिरहेको छ। यही हो त सुशासन। अस्ट्रेलियामा पनि त्यसै गरे पैदल यात्रीको रूपमा 4 जना युवाहरू पुगेका इमिग्रेसनले समातेको छ। किन यसरी युवाहरू बाहिरिँदैछन्? लाखौं लाख
करोडको हाराहारी मैले अघि भनिसकेँ 85 लाख रुपैयाँ खर्च गरेर पैदल बाटोबाट अमेरिका पुग्ने युवा एकजना होइन सयौं हजारौं जना छन्। त्यस्ता युवाहरू अमेरिका पुगेका छन्, अस्ट्रेलिया पुगेका छन्, क्यानाडा पुगेका छन्, विभिन्न देशहरूमा किन भौतारिँदै गइरहेका छन् युवाहरू। राजनीति गर्ने नेताहरूले सोच्नुपर्ने गम्भीर विषय यो हो। यही कुरो उठाइरहेका छन् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले उठाएका विषयहरूलाई गणतन्त्रवादी नेताहरूले सम्बोधन गर्न नबन्ने कुनै कारण छ? अनि राजा आइसकेपछि यी विषयहरू सम्बोधन होलान् भन्ने केही ग्यारेन्टी छ? कमल थापाहरूले सम्बोधन गर्लान्, राजेन्द्र लिङ्गदेनहरूले सम्बोधन गर्लान्, रविन्द्र मिश्रहरूले सम्बोधन गर्लान्, केही ग्यारेन्टी छ? हिजो राजाको छहारीमा काम गर्नेहरूले यस्ता आवाजहरू किन सम्बोधन गर्न सकेनन्? सीमा अतिक्रमण त उहिले पनि भएका हुन् पञ्चायत कालमै, किन राजाहरूले बचाउन सकेनन्? नेपालका नदीहरू उहिले पनि बिक्री भएका हुन्, किन राजाहरूले बचाउन सकेनन्? नेपाली नागरिकता भारतीय नागरिकहरूलाई वितरण गर्ने काम उहिले पनि भएको हो पञ्चायत कालमै पनि। अझ विक्रम सम्वत 2009 साललाई आधार वर्ष कायम गरेर नागरिकता वितरण गर्ने काम सुरुवात भएको हो। त्यो बेला राजाहरूको भूमिका अवश्य पनि हुँदो हो। किन भयो त्यति बेला भारतीयहरूलाई नागरिकता वितरण गर्ने षड्यन्त्र? तर राजाहरूबाट किन रोकिएन? अब आउने राजाबाट ती गतिविधिहरू रोकिएलान् त? गणतन्त्र आएपछि रोकिएला भनेर सोचियो। आम नेपाली जनताको चाहना थियो गणतन्त्र आयो भने विदेशी हस्तक्षेपबाट देश मुक्त हुनेछ, थियो यो चाहना। प्रत्येक राजनीतिक दलका नेताहरूको अभिव्यक्ति पनि यस्तै आउँथ्यो, जनताका बीचमा यही कुरा आउँथे। अझ अगाडि बढेर भन्ने हो भने प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले 40 बुँदे मागपत्र जो राखेको छ त्यो मागपत्रमा पहिलो नम्बरदेखि नै जाने हो भनेदेखि राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरू छन्। दोस्रो चरणमा जाने हो भने अहिले प्राप्त भएका मुद्दाहरू छन्। गणतन्त्र सँगसँगै अन्य जो विषयहरू अहिले प्राप्त भएका छन् यी विषयहरू समावेश गरिएका छन्। तेस्रो चरणमा माओवादीले मागको रूपमा राखेको छ जनजीविकासँग सम्बन्धित विषयहरू। ती जनजीविकासँग सम्बन्धित विषयहरू आज राजावादीको आवरणमा दुर्गा प्रसाईले उठाउनु पर्ने परिस्थितिको सृजना हुनु र एकजना दुर्गा प्रसाईले उठाएको आवाजसँग भयभीत भइरहेका छन् गणतन्त्रवादी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। र यो गणतन्त्रमा सबैभन्दा बलियो पार्टी मै हुँ, मेरो नै सबैभन्दा ठुलो जनाधार छ, फराकिलो जनाधार छ, म धक्का दिन्छु, 84मा मेरो पार्टीलाई कसैले पनि पराजित गर्न सक्दैन भनेर दाबी गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि गणतन्त्र ढाल्न प्रयास भइरहेको छ। खबरदार, गणतन्त्रमाथि औँला ठड्याउनेलाई औँला ढाल्न कसरी सकिन्छ त्यो हामीले जानेका छौँ। शान्तिपूर्ण तरिकाले ढाल्छौँ। उहाँको शालीन अभिव्यक्ति अन्तिममा आएको छ। किन यस्ता आइरहेका छन् अभिव्यक्तिहरू? नेपालको आम जनताका बीचमा जाने हो भने कम्युनिस्ट पार्टीहरूको बहुमत छ, कम्युनिस्ट समर्थक जनताहरूको बहुमत छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले पनि खबरदारी गरेका छन्, राज संस्था पुनर्स्थापना हुँदैन, राजा आएर यहाँ केही हुनेवाला छैन। देश बनाउनको निम्ति, देश बचाउनको निम्ति नेपाल कम्युनिस्ट पार्टी नै पर्याप्त छ, त्यो बाहेक अरू कसैले पनि बचाउन सक्दैन। खबरदार, नेपाली जनताको मुखमा बुझो लगाउने काम नगर प्रचण्ड भनेर विप्लवले खबरदारी गरेका छन्। कसले सुन्ने उनको खबरदारी? विप्लवको खबरदारी कसले सुन्ने? दुर्गा प्रसाईको माग कसले सुन्ने? माग कसको सुनिन्छ त भनेपछि तस्करहरूको माग सुनिन्छ। सुन तस्करहरूको माग कसको सुनिन्छ त? ललिता निवास प्रकरणका नीतिगत निर्णयकर्ता भ्रष्टाचारीहरूको, उनीहरूलाई संरक्षण गर्ने काम गरिन्छ। अनि माग कसको सुनिन्छ त? शेरबहादुर देउवा र आरजु राणाको माग सुनिन्छ, किनभने उनीहरूले नक्कली भुटानी शरणार्थी बनाएर अरबौं रुपियाँ लुटेका छन्, उनीहरूको माग सुनिन्छ। यसरी भ्रष्टहरूको माग, बिचौलियाहरूको माग, लुटेराहरूको माग, डाकाहरूको माग, गुण्डाहरूको माग सुन्ने
तन्त्रलाई गणतन्त्र भनिन्छ भने यो गणतन्त्रको औचित्य समाप्त भएको हो भन्न जनता किन हिचकिचाउँछन्? अनि राजा आऊ देश बचाऊ किन भन्दैनन्? यो यस्तो भन्नुपर्ने परिस्थितिको सृजना कसले गर्यो? केपी ओली र प्रचण्ड, माधव कुमार नेपाल, यी तीनजना कम्युनिस्ट नामका कलङ्कहरू जसले नेपाललाई बर्बाद गरिरहेका छन्, नेपाली जनतालाई नेपाली काङ्ग्रेसको पुच्छर बन्न बाध्य बनाइरहेका छन् र आज राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रेर नाराबाजी गर्न बाध्य बनाइरहेका छन् नेपाली जनतालाई। यी तीनजना कुलङ्गारहरूले जबसम्म आफ्नो बुद्धिको बिर्को खोल्दैनन् र एउटै कम्युनिस्ट पार्टीको तर्फबाट साझा उम्मेदवार, एक वाम एक ठाम, शासकीय प्रणालीमा सुधार, यो भ्रष्ट निर्वाचन प्रणालीको विकल्प, देश बर्बाद गर्ने संहिताको विकल्प जबसम्म सोच्दैनन् तबसम्म यो देशमा यस्तै हुन्छ, यस्तै भइरहन्छ। गणतन्त्र उल्टाउने प्रयास हुने मात्र होइन, गणतन्त्र उल्टिन पनि सक्छ। गतिविधिले त्यतैतिर मार्ग निर्देश गरिरहेको छ। आगे नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।